तन्नेरी पुस्ताको मन मिल्ने साथी तन्नेरी च्यानल नेटवर्क TCN। नमस्कार, युवाहरूको मनको आवाज तन्नेरी च्यानल नेटवर्क तपाईँ यो समय हेरिरहनु भएको छ र प्रेम शर्माको साथमा केही ज्ञानहरू सदैव तपाईँका लागि लिएर आउने गर्दछु। जीवन उन्नतिका लागि राष्ट्र अथवा राष्ट्र बाहिर भौगोलिक रूपमा जहाँ जस्तो अवस्थामा भए पनि आत्मीयताका रूपमा यो एउटा नेटवर्क मार्फत इन्टरनेटको सुविधाबाट हामी जोडिरहेका छौँ। र आजको विषयवस्तु तपाईँका लागि के हो भने कहिलेकाहीँ काँच फुट्छ, काँच अर्थात् सिसाका सामानहरू घरमा फुट्छन्। कतिपय अवस्थामा यो अशुभ भयो भन्ने सङ्केतका रूपमा मानेको पनि पाइन्छ। घरका बुजुर्गले विशेषत बुढापाकाले अलिकति यो सिसा फुट्नुलाई, काँचका कुनै पनि सामग्री, ग्लास हुनसक्छ अथवा ऐना हुनसक्छ, फुट्नुलाई, यो सिसा फुट्नुलाई अशुभको सङ्केतको रूपमा मानिरहेका हुन्छन्। अब यो के हो, यसको वास्तविकताका विषयमा आज कुराकानी गर्छु। वास्तवमै यो घरमा सिसा फुट्नुले के सङ्केत गर्छ त शुभ अथवा अशुभ, यो सन्दर्भको कुरा गर्छु आज। है त, भिडियो पूर्ण रूपले हेरिदिनुहोला। र विशेष अब घरमा झ्याल, जुन हाम्रो झ्यालको ऐना हुन्छ त्यो पनि सिसाकै हुन्छ। प्राय कपहरू, ग्लासहरू अचेल सिसाकै हुन्छन् हाम्रो किचनमा। र हामीले जुन मिरर भन्छौँ नि, हाम्रो छाया हेर्ने अथवा भनौँ हाम्रो चेहरालाई हेर्ने, हाम्रो प्रतिबिम्बलाई हेर्ने सिसाकै हुन्छ। विभिन्न विषयवस्तु त्यो बाहेक अरू सजावटका सामग्रीहरू पनि सिसाकै हुन्छ। तर घरमा सिसा फुट्नुलाई अनिष्टका रूपमा लिइन्छ। अब के हुन्छ त वास्तवमै यो सन्दर्भको कुरालाई गर्छु। यदि तपाईँको हातबाट अथवा तपाईँको परिवारको कसैको हातबाट यदि काँच टुट्छ भने, सिसाको ग्लास होस् अथवा ऐना होस् अथवा अरू केही सिसाको चिज टुट्छ भने त्यसलाई अशुभ किन मानियो, यो सन्दर्भलाई गर्छु। यदि तपाईँको हातबाट कुनै काँचको चिज टुट्यो भने यसको अर्थ यो हुन्छ कि तपाईँको घरमा कुनै अशुभ घटना घट्नेवाला थियो, कुनै अनिष्ट हुनेवाला थियो। तर काँच यस्तो वस्तु हो जुन वस्तुले त्यो अनिष्टलाई आफूमा धारण गरिदिन्छ। बुझ्नु होला, यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने जुन अनिष्ट हुनेवाला थियो त्यो अनिष्टतालाई काँचले अर्थात् सिसाले आफूमा धारण गरिदियो र आफू फुटिदियो। बुझ्नु होला, तर कारक व्यक्तित्व, माध्यम अथवा भनौँ सेतु तपाईँ बन्नुभयो किनकि तपाईँको हातबाट फुट्यो। कुरो यति मात्र हो, बुझिदिनु होला। अब तपाईँमा केही दोषहरू आउँछन् तपाईँको हातबाट फुटिसकेपछि, त्यो कारणले गर्दा पनि विशेष त तपाईँले दुई चारवटा कुरा विचार गर्नुपर्ने हुन्छ। यदि तपाईँको हातबाट साँच्चै यो सिसाको कप अथवा चाहिँ यो सिसाको केही चिज, काँचको चिज फुटेको छ भने तपाईँले सबैभन्दा पहिलो काम त त्यो फुटेको चिजलाई जतनसहित उठाएर कतै लगेर फोहोर फाल्ने ठाउँमा अथवा डस्टबिनमा अथवा कतै सुरक्षित ठाउँमा सफा गरेर राख्नु पऱ्यो पहिलो काम, किनभने त्यो फुटेको टुक्राले अरूलाई पनि असर गर्न सक्छ। होइन, त्यसपछिको काम भनेको चाहिँ परम्परागत रूपमा हाम्रा बुढापाकाले भन्ने विषय चाहिँ के हो भने अशुभताको सङ्केत हो, त्यो कारणले गर्दा आफ्नो ऐना, आफ्नो चेहरा कुनै नजिकको तलाउ अथवा जमेको पानीमा हेर्नुपर्छ। त्यो व्यक्तिले जसको हातबाट टुटेको छ, त्यो व्यक्तिले जमेको पानीमा आफ्नो चेहरा, आफ्नो प्रतिबिम्बलाई हेर्नुपर्छ ताकि दोष जाओस्, हुन आउन लागेको दुर्घटनाबाट बचियोस्, यसो गर्नुपर्छ चाहिँ भनिएको छ। बुझ्नु होला है। र फुटेको टुक्राहरू कुनै पनि नराख्नु होला, फुटिसकेपछि त्यसले फेरि अर्को दुर्घटना ननिम्त्याओस्, त्यसैले पनि फुटेका टुक्राहरूलाई सम्पूर्ण सफा गरेर त्यसलाई पहिला जस्तो थियो त्यस्तै अवस्थामा राख्नु होला। र फुटेको कप छ भने नयाँ अर्को कप ल्याएर राख्नु होला। सिसा फुटेको छ झ्यालको भने झ्यालको सिसा फेर्नु होला फुटिसकेपछि। ऐना फुटेको छ भने त्यो ऐनामा फेरि आफ्नो प्रतिबिम्ब नहेर्नु होला। फुटेको ऐना हेर्नु भनेको रोगको सङ्केत, ऋणको सङ्केत, शत्रुको सङ्केत र तपाईँकै आभामण्डललाई पनि बिगारिदिन्छ। बुझ्नु होला है। सिसा फुटेमा तुरन्त हटाउनुपर्छ, यो सन्दर्भलाई मैले जोडिसक्छु। र जसको हातबाट फुटेको छ त्यो व्यक्तिले के गर्नुपर्छ भन्ने सन्दर्भ पनि जोडेँ। र यदि तपाईँले घरमा ऐना राख्दै हुनुहुन्छ र यदि सिसा फुट्यो र त्यसलाई रिप्लेस गर्नु पऱ्यो, अर्को ऐना राख्नु पऱ्यो भने कहिले पनि आफूले आफ्नो चेहरा हेर्ने ऐना गोलो अथवा अन्डा आकारको राख्नु हुँदैन, सदैव चारपाटे राख्नुपर्ने हुन्छ। बुझ्नु होला।
चार पाटे नै राख्नु होला, अण्डाकारको अथवा अरू कुनै प्रकृतिको यदि हो भने त्यसले पनि वास्तु दोष निम्ति आइरहेको हुन्छ। यो कुरा भने यो सन्दर्भ नै तपाईँले बुझ्नुपर्ने हुन्छ। र सिसाको ग्लासमा जुठो हालेर पानी हामीले कहिलेकाहीँ छोडिदिन्छौँ, दुध हामीले छोडिदिन्छौँ र चिया छोडिदिन्छौँ, यो भने तपाईँले कहिले पनि गर्नु हुँदैन। किनभने सिसाको कप अथवा सिसाको ग्लास चन्द्रदीपको कारक पर्छ र हामीले पानी अथवा दुध कुनै पनि पेय पदार्थ पिरहँदा त्यो पनि चन्द्रदीपको कारक पर्छ। र यो चन्द्रदीपको कारक चिजलाई जुठो हालेर लामो समयसम्म छोडिदिइरह्यौँ भने यसले विशेष त हाम्रो कुण्डलीको चन्द्रमा खराब हुने सम्भावनालाई सङ्केत गरिरहेको हुन्छ। त्यसैले पनि ग्लासमा कुनै चिज जुठो हालेर लामो समयसम्म हामीले छोड्नु हुँदैन। यो विषय र वस्तु भने हामीले बुझ्नुपर्छ। त्यसैले पनि यो महत्त्वपूर्ण ज्ञान आज मैले तपाईँ सामु ल्याएको छु। कुनै पनि भाँडो खाली नराख्नु, सिसाको होस् अथवा अरू कुनै। तपाईँ किचनमा कुनै भाँडो खाली राखिरहनु भएको छ, बाल्टिन अथवा अरू कुनै भाँडो किचनमा खाली राखिरहनु भएको छ भने कि त्यसलाई घोप्ट्याएर राख्नुहोस्, कि त्यहाँ पानी भरेर राख्नु होला है। खाली भाँडोलाई उत्तानो पारेर कहिले पनि नराख्नुहोस्। यसले विशेष त तपाईँलाई सङ्केत के गर्छ भन्दा अशुभताको सङ्केत गर्छ, रित्तोपनको सङ्केत गर्छ र धननाशको सङ्केत गर्छ भने यसै गरी सह नबस्ने सङ्केत गरिरहेको हुन्छ र यसले पूर्ण रूपमा घरको वास्तु बिगारिदिन्छ। बुझ्नुलाई यो विषय र वस्तु आज महत्त्वपूर्ण छ। घरमा सिसा फुट्नुले के सङ्केत गर्छ त? अशुभ अथवा शुभ। यही सन्दर्भलाई आज मैले तपाईँ समक्ष राखेको छु। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। नमस्कार, युवाहरूको मनको आवाज तन्देरी च्यानल नेटवर्क तपाईँ यो समय हेरिरहनु भएको छ र प्रेम शर्मा छु। साथमा केही ज्ञानहरू सदैव तपाईँका लागि लिएर आउने गर्दछु। जीवन उन्नतिका लागि राष्ट्र अथवा राष्ट्र बाहिर भौगोलिक रूपमा जहाँ जस्तो अवस्थामा भए पनि आत्मीयताका रूपमा यो एउटा नेटवर्क मार्फत इन्टरनेटको सुविधाबाट हामी जोडिरहेका छौँ। र आजको विषय वस्तु तपाईँका लागि के हो भने कहिलेकाहीँ काँच फुट्छ, काँच अर्थात् सिसा, सिसाका सामानहरू घरमा फुट्छन्। कतिपय अवस्थामा यो अशुभ भयो भन्ने सङ्केतका रूपमा मानेको पनि पाइन्छ। घरका बुजुर्गले विशेष त बुढापाकाले अलिकति यो सिसा फुट्नुलाई, काँचका कुनै पनि सामग्री, ग्लास हुनसक्छ अथवा ऐना हुनसक्छ, फुट्नुलाई, यो सिसा फुट्नुलाई अशुभको सङ्केतको रूपमा मानिरहेका हुन्छन्। अब यो के हो, यसको वास्तविकताका विषयमा आज कुराकानी गर्छु। वास्तवमै यो घरमा सिसा फुट्नुले के सङ्केत गर्छ त, शुभ अथवा अशुभ, यो सन्दर्भको कुरा गर्छु आज है। त भिडियो पूर्ण रूपले हेरिदिनु होला। र विशेष अब घरमा झ्याल, जुन हाम्रो झ्यालको ऐना हुन्छ त्यो पनि सिसाकै हुन्छ। प्राय कपहरू, ग्लासहरू अचेल सिसाकै हुन्छन् हाम्रो किचनमा। र हामीले जुन मिरर भन्छौँ नि, हाम्रो छाया हेर्ने अथवा भनौँ हाम्रो चेहरालाई हेर्ने, हाम्रो प्रतिबिम्बलाई हेर्ने सिसाकै हुन्छ। विभिन्न विषय वस्तु त्यो बाहेक अरू सजावटका सामग्रीहरू पनि सिसाकै हुन्छ। तर घरमा सिसा फुट्नुलाई अनिष्टका रूपमा लिइन्छ। अब के हुन्छ त वास्तवमै यो सन्दर्भको कुरालाई गर्छु। यदि तपाईँको हातबाट अथवा तपाईँको परिवारको कसैको हातबाट यदि काँस टुट्छ भने, सिसाको ग्लास होस् अथवा ऐना होस् अथवा अरू केही सिसाको चिज टुट्छ भने त्यसलाई अशुभ किन मानियो, यो सन्दर्भलाई गर्छु। यदि तपाईँको हातबाट कुनै काँचको चिज टुट्यो भने यसको अर्थ यो हुन्छ कि तपाईँको घरमा कुनै अशुभ घटना घट्नेवाला थियो, कुनै अनिष्ट हुनेवाला थियो। तर काँच यस्तो वस्तु हो जुन वस्तुले त्यो अनिष्टलाई आफूमा धारण गरिदिन्छ। बुझ्नु होला, यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने जुन अनिष्ट हुनेवाला थियो त्यो अनिष्टतालाई काँचले अर्थात् सिसाले आफूमा धारण गरिदियो र आफू फुटिदियो। बुझ्नु होला, तर कारक व्यक्तित्व, माध्यम अथवा भनौँ सेतु तपाईँ बन्नुभयो किनकि तपाईँको हातबाट फुट्यो। कुरो यति मात्र हो, बुझिदिनु होला। अब तपाईँमा केही दोषहरू आउँछन् तपाईँको हातबाट फुटिसकेपछि, त्यो कारणले गर्दा पनि विशेष त तपाईँले दुई चारवटा कुरा विचार गर्नुपर्ने हुन्छ। यदि तपाईँको हातबाट साँच्चै यो सिसाको कप अथवा चाहिँ यो सिसाको केही चिज, काँचको चिज फुटेको छ भने तपाईँले सबैभन्दा पहिलो काम त त्यो फुटेको चिजलाई जतनसहित उठाएर कतै लगेर
फोहोर फाल्ने ठाउँमा अथवा डस्टबिनमा अथवा कतै सुरक्षित ठाउँमा सफा गरेर राख्नु पर्यो पहिलो काम, किनभने त्यो फुटेको टुक्राले अरूलाई पनि असर गर्न सक्छ होइन। त्यसपछिको काम भनेको चाहिँ परम्परागत रूपमा हाम्रा बुढापाकाले भन्ने विषय चाहिँ के हो भने अशुभताको सङ्केत हो, त्यो कारणले गर्दा आफ्नो ऐना आफ्नो चेहरा कुनै नजिकको तलाउ अथवा जमेको पानीमा हेर्नुपर्छ। त्यो व्यक्तिले जसको हातबाट टुटेको छ त्यो व्यक्तिले जमेको पानीमा आफ्नो चेहरा आफ्नो प्रतिबिम्बलाई हेर्नुपर्छ ताकि दोष जाओस्, हुन आउन लागेको दुर्घटनाबाट बचियोस्, यसो गर्नुपर्छ चाहिँ भनिएको छ बुझ्नुहोला है। र फुटेको टुक्राहरू कुनै पनि नराख्नु होला, फुटिसकेपछि त्यसले फेरि अर्को दुर्घटना ननिम्त्याओस्, त्यसैले पनि फुटेका टुक्राहरूलाई सम्पूर्ण सफा गरेर त्यसलाई पहिला जस्तो थियो त्यस्तै अवस्थामा राख्नु होला। र फुटेको कप छ भने नयाँ अर्को कप ल्याएर राख्नु होला। सिसा फुटेको छ झ्यालको भने झ्यालको सिसा फेर्नु होला फुटिसकेपछि। ऐना फुटेको छ भने त्यो ऐनामा फेरि आफ्नो प्रतिबिम्ब नहेर्नु होला। फुटेको ऐना हेर्नु भनेको रोगको सङ्केत, ऋणको सङ्केत, शत्रुको सङ्केत र तपाईँकै आभामण्डललाई पनि बिगारिदिन्छ बुझ्नुहोला है। सिसा फुटेमा तुरुन्त हटाउनुपर्छ, यो सन्दर्भलाई मैले जोडिसकेछु। र जसको हातबाट फुटेको छ त्यो व्यक्तिले के गर्नुपर्छ भन्ने सन्दर्भ पनि जोडेँ। र यदि तपाईँले घरमा ऐना राख्दै हुनुहुन्छ र यदि सिसा फुट्यो र त्यसलाई रिप्लेस गर्नु पऱ्यो अर्को ऐना राख्नु पऱ्यो भने कहिले पनि आफूले आफ्नो चेहरा हेर्ने ऐना गोलो अथवा अन्डा आकारको राख्नु हुँदैन, सदैव चार पाटे राख्नुपर्ने हुन्छ बुझ्नुहोला। चार पाटे नै राख्नु होला, अन्डा आकारको अथवा अरू कुनै प्रकृतिको यदि हो भने त्यसले पनि वास्तु दोष निम्ति आइरहेको हुन्छ। यो कुरा भने यो सन्दर्भ भने तपाईँले बुझ्नुपर्ने हुन्छ। र सिसाको ग्लासमा जुठो हालेर पानी हामीले कहिलेकाहीँ छोडिदिन्छौँ, दुध हामीले छोडिदिन्छौँ र चिया छोडिदिन्छौँ, यो भने तपाईँले कहिले पनि गर्नु हुँदैन। किनभने सिसाको कप अथवा सिसाको ग्लास चन्द्रदेवको कारक पर्छ र हामीले पानी अथवा दुध कुनै पनि पेय पदार्थ पिरहँदा त्यो पनि चन्द्रदेवको कारक पर्छ। र यो चन्द्रदेवको कारक चिजलाई जुठो हालेर लामो समयसम्म छोडिदिइरह्यौँ भने यसले विशेषतः हाम्रो कुण्डलीको चन्द्रमा खराब हुने सम्भावनालाई सङ्केत गरिरहेको हुन्छ। त्यसैले पनि ग्लासमा कुनै चिज जुठो हालेर लामो समयसम्म हामीले छोड्नु हुँदैन, यो विषय र वस्तु भने हामीले बुझ्नुपर्छ। त्यसैले पनि यो महत्त्वपूर्ण ज्ञान आज मैले तपाईँ सामु ल्याएको छु। कुनै पनि भाँडो खाली नराख्नु, सिसाको होस् अथवा अरू कुनै, तपाईँ किचनमा कुनै भाँडो खाली राखिरहनु भएको छ बाल्टिन अथवा अरू कुनै भाँडो किचनमा खाली राखिरहनु भएको छ भने कि त्यसलाई घोप्ट्याएर राख्नुहोस् कि त्यहाँ पानी भरेर राख्नु होला है। खाली भाँडोलाई उत्तानो पारेर कहिले पनि नराख्नुहोस्। यसले उप विशेष त तपाईँलाई सङ्केत के गर्छ भन्दा अशुभताको सङ्केत गर्छ, रित्तोपनको सङ्केत गर्छ र धननाशको सङ्केत गर्छ भने यसै गरी सह नबस्ने सङ्केत गरिरहेको हुन्छ र यसले पूर्ण रूपमा घरको वास्तु बिगारिदिन्छ बुझ्नुलाई। यो विषय र वस्तु आज महत्त्वपूर्ण छ। घरमा सिसा फुट्नुले के सङ्केत गर्छ त, अशुभ अथवा शुभ, यही सन्दर्भलाई आज मैले तपाईँ समक्ष राखेको छु। हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तन्नेरी पुस्ताको मन मिल्ने साथी तन्नेरी च्यानल नेटवर्क टिसिएन।